नमस्कार, राति दर्पण टेलिभिजन को दर्पण खबर में म मन्जुरोका मगर को तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देश का विभिन्न डिजिटल केबल यूट्यूब चैनल फेसबुक पेज र आईपीटीवी बाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर शुरू गरौ प्रमुख खबर का शीर्षकहरुबाट। घुराही उपमहानगरपालिका द्वारा कृषि प्रवर्धन का लागि किसानहरुलाई यांत्रिक उपकरणहरु अनुदानमा वितरण। राप्ती गाउँपालिका चेम्बर अफ कमर्स द्वारा 2079 सालको क्यालेन्डर विमोचन। दाङमा मिर्गौला डायलाइसिस गर्न मेसिन र जनशक्तिको अभाव। गोरक्षपात्र देवता सिद्धरत्ननाथ मठ चौघेरा दाङको देवीपाटन धार्मिक यात्रा भारतको उत्तर प्रदेश स्थित देवीपाटन पुग्यो। र निर्वाचन आयोगले बनाएका आचार संहिता पालन गर्ने एमालेको प्रतिबद्धता। सामाजिक सञ्जालबाट चुनावी प्रचार प्रसारमा जोड दिइने। अब खबर विस्तारमा। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा 5 वटा डायलाइसिस गर्ने मेसिन छन्, तर अहिले 4 वटा मात्रै सञ्चालनमा छन्। एउटा मेसिन बिग्रिएको भन्दै 1 वर्षदेखि थन्काइएको छ। दाङमा मिर्गौलाको उपचारका लागि डायलाइसिस गर्ने सुविधा भए पनि बिरामीको संख्या बढ्दै गर्दा उपचारमा समस्या पर्ने गरेको छ, जसले गर्दा डायलाइसिस गर्ने बिरामी पालो कुरेर बस्नुपर्ने अवस्थामा छन्। 4 वटा मेसिनले मात्रै अहिले महिनामा 23 जनालाई मात्रै सेवा दिने गरिएको छ। अझै पनि 60-70 जना बिरामीहरू पेन्डिङमा रहेका छन्। जिल्लामा घोराही, तुलसीपुर र लमही गरी 3 स्थानबाट डायलाइसिस सेवा सञ्चालन हुँदै आएको छ, तर बिरामीको संख्या बढ्दा काठमाडौँ, नेपालगञ्ज, बुटवल लगायतबाट सेवा लिइरहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले बताउनु भएको छ। रोल्पा, सल्यान, रुकुममा डायलाइसिस सेवा छैन, जसले गर्दा ती जिल्लाका बिरामी तुलसीपुरसम्म आउने गर्छन्। अझै पनि 5 वटा मेसिन थप गर्न पहल गरिरहेको भए पनि त्यसले सार्थकता पाउन सकेको छैन। अस्पताल 200 बेडको भएको छ, तर अझै पनि अस्पतालमा डायलाइसिस फाँटमा थोरै कर्मचारी हुँदा सेवा प्रवाहमा समस्या हुने गरेको डायलाइसिस फाँट प्रमुख लिना बडेलले बताउनुभयो। अस्पतालमा अहिले रुकुम, सल्यान, रोल्पा, दाङबाट बिरामीहरू आउने गरेका छन्, तर अस्पतालको सेवा वृद्धिमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। नेकपा एमालेले निर्वाचन आयोगले बनाएका आचार संहिता पालनामा प्रतिबद्ध रहेको जनाएको छ। एमालेका महासचिव शंकर पोखरेलले आज बिहिबार निर्वाचन आयोगमा पुगेर आयोगले जारी गरेको आचार संहितामा एमालेका केही असहमति रहे पनि यसको कार्यान्वयनमा प्रतिबद्ध रहेको जनाउनु भएको हो। लोकतन्त्रका आधारभूत प्रणालीलाई निर्वाचन आयोगले पनि सम्मान गर्नुपर्ने कुरा आयोगलाई लिखित रूपमै दिइएको पोखरेलले बताउनु भएको छ। चुनावको प्रचार प्रसार खर्चिलो बनाउन सामाजिक सञ्जालको प्रयोग बढाउनु पर्ने र आयोगले पनि यो विषयमा विचार पुर्याउनु पर्नेमा जोड दिएको पोखरेलको भनाइ रहेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले चुनावी प्रचार नै गर्न नपाउने कानून लोकतन्त्रका लागि सुहाउँदो नभएकाले भविष्यमा यस्ता व्यवस्था परिवर्तन हुनुपर्ने एमालेको धारणा रहेको पोखरेलले बताउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूले चुनाव प्रचार गर्न नपाउने विषयले अहिलेको सत्ता पक्षलाई मात्रै नभई आउँदा दिनहरूमा अरू सरकारका लागि पनि अप्ठ्यारो पर्ने भएकाले यसमा सहमत हुन नसकिने उहाँको भनाइ रहेको छ। राप्ती गाउँपालिका चेम्बर अफ कमर्सले नयाँ वर्ष 2079 सालको क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। चेम्बरको आफ्नै कार्यालय राप्ती गाउँपालिका 5 हिसनियामा आज उक्त क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको हो। चेम्बरका अध्यक्ष कुमार अधिकारीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष अनुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले 2078 साल जे जस्तो रहे पनि 2079 सालको आगमनसँगै स्थानीय तहको निर्वाचन पनि नजिकै गरेकाले हाम्रोलाई भन्दा राम्रो योग्य उम्मेद्वार छान्न सुझाव समेत दिएका थिए। चेम्बरका प्रथम उपाध्यक्ष नेमलाल बेलवासी मनुको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, 5 नम्बर वडा अध्यक्ष गोवर्धन रावत, सिसन्या औद्योगिक बाँटे संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकी, प्रगतिनगर सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष शान्तराज शर्मा, प्रहरी चौकी सिसनियाका प्रमुख
कुमार केसी, रेडियो राप्ती तथा राप्ती टेलीविजन का सहायक स्टेशन मैनेजर संतोष कुमार गुप्ता, प्रमुख समाचार वाचिक अंशु बोहरा, चेम्बर का सलाहकार तुलसी प्रसाद गौतम, गोविंद कुंवर, चित्रबहादुर खत्री, मधु सुवेदी, चेम्बर का महासचिव शेषकांत आचार्य, सचिव बसंत कुमार छेत्री, सदस्य युद्ध बहादुर भूषाल, सियाराम चौधरी, जितेन्द्र गुप्ता लगात का वक्ता शुभकामना मंतव्य व्यक्त गरेका थिए। कार्यक्रम को संचालन चेम्बर का प्रेस सलाहकार ओम प्रकाश गुप्ता ले गरेका थिए। घोराही उपमहानगर सत्र स्थित गोरक्ष पात्र देवता सिद्धरत्ननाथ मठ चौघेरा दाङको अनादिकालदेखि चलिरहेको ऐतिहासिक देवीपाटन धार्मिक यात्रा भारत उत्तर प्रदेश स्थित देवीपाटन पुगेको छ। चैत्र 15 गते घोराही मठबाट सुरु भएको यात्रा 5 दिन लमहीको देवपुर मन्दिरमा थियो। 19 गते राति देवपुरबाट प्रस्थान गरी 20 गते कोइलाबास स्थित काली मन्दिरमा विश्राम गरेको थियो। 21 र 22 गते भारत स्थित जनकपुर कोठारमा विश्राम गरेको थियो। चैत्र 23 गते प्यात्रा नकटी नालाबाट नेपाल तथा भारत देशका भक्तजनको ठूलो स्वागत सहित बाजागाजा गर्दै देवीपाटन पुगेको हो। करिब 1200 वर्ष पहिलेदेखि सिद्ध रत्ननाथले दाङ चौघेरा स्थित मठमा पूजा आराधना तथा ध्यान सम्पन्न गरी सिद्धि प्रभावले आकाश मार्ग हुँदै पाटन देवी शक्तिपीठको पूजा आराधना गरी पुनः स्वाधाम दाङ चौघेरामा आएको किंवदन्ती छ। रातिको समयमा आकाश मार्गबाट जाने गरेको उल्लेख गरेको पाइन्छ। यो परम्परालाई सजाइएको रथमा पात्र देवतालाई विराजमान गराई यात्रा चलाइएको छ। जय जयकार सहित पात्र देवताको यात्रा पाटन मन्दिर वरिपरि घुमाउँदै भव्य स्वागत र सम्मान साथ देवीपाटनमा प्रवेश गराइन्छ। देवीपाटनमा 5 दिनसम्म सिद्ध रत्ननाथबाट पूजा आराधना गरिने परम्परा छ। 5 दिनपछि धार्मिक समारोह गरी पात्र देवताको फिर्ती सवारी पहिलेकै तरिकाले चैत्र 28 गते राति देवीपाटनदेखि प्रस्थान गरी 29 गते परम्परा अनुसार कार्यक्रम गर्दै स्वधाम सिद्ध रत्ननाथ चौघेरा मठमा आएर सम्पन्न गरिन्छ। यसरी प्राचीन कालदेखि दाङ जिल्लाबाट हरेक साल चैत्र नवरात्रमा चल्ने यस धार्मिक यात्राले भारत र नेपाल बीचको सम्बन्धलाई मजबुत बनाउँदै लगेको भक्तजनले बताएका छन्। घरको खरको छानो हुरीले उडाइदिएर छानाभिहीन हुनुभएका घोराही 18 मसिना निवासी लक्ष्मण धामेको घरमा टिनको छाना लगाउनका लागि नेपाली काङ्ग्रेस घोराही 18 इकाइ समितिले सहयोग गरेको छ। इकाइ समितिको पहलमा पार्टीका अग्रेस नेताहरू, क्रियाशील सदस्यहरू, क्षेत्रीय प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूबाट प्राप्त भएको आर्थिक सहयोग 22,505 रुपैयाँ सहयोग गरिएको हो। दुःख परेकालाई सानो भए पनि सहयोग पुगोस् भन्ने उद्देश्य यस प्रकारको सहयोग गरिएको इकाइ सभापति केशर बहादुर रावतले जानकारी दिनुभएको छ। त्यस अवसरमा लक्ष्मण धामेले सुखमा मात्रै होइन दुःखमा पनि साथ दिने पार्टी नेपाली काङ्ग्रेस मात्र भएको भन्दै सहयोगका लागि नेपाली काङ्ग्रेस पार्टी र सहयोगदाता सम्पूर्णलाई धन्यवाद व्यक्त दिएका थिए। वडा इकाइ सभापति केशर रावत, उपसभापति श्रीधर भण्डारी, सचिव दामोदर भूषाल, क्रियाशील सदस्य माधव सुवेदी, शुभेच्छुक सृजना संगमले पीडित लक्ष्मण धामेलाई रकम हस्तान्तरण गर्नुभएको हो। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले तुलसीपुर मेट्रो कलेजलाई विश्वविद्यालय बनाउने सपना रहेको बताउनु भएको छ। कलेजमा 12 देखि बाजुरासम्मका विद्यार्थीहरू अध्ययनका लागि आएको भन्दै उहाँले तुलसीपुर बिस्तारै शिक्षाको हबका रूपमा विकास हुन लागेको बताउनु भएको छ। नयाँ विद्यार्थीहरूलाई स्वागत गर्नका लागि कलेजले आयोजना गरेको कार्यक्रममा बोल्दै नगर प्रमुख पाण्डेले आगामी शैक्षिक सत्रबाट स्नातकोत्तर तहका कार्यक्रम सञ्चालन को योजना रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै एनपी अप्सन दाङका अध्यक्ष विमल गौतमले मेट्रो कलेज तुलसीपुरको गौरवको रूपमा रहेको बताउनु भएको छ। प्याप्सन तुलसीपुरका अध्यक्ष डम्बर डाङ्गीले प्राविधिक शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यतालाई मेट्रो कलेजले अन्त्य गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। कार्यक्रममा कलेज प्रमुख बसन्त आचार्यले सिपमूलक शिक्षालाई व्यवसायसँग जोड्नका लागि कलेजले परियोजनात्मक कार्य सञ्चालन गरेको बताउनु भएको छ। विद्यार्थी दिल्ली खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सन्दीप मल्ल, विजय केसी, स्पन्दन भूषाल, विपना ढक्का लगायतले गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुति समेत राखेका थिए।
घोराहेप महानगरपालिकाले कृषि प्रवर्धनका लागि किसानहरूलाई यान्त्रिक उपकरणहरू अनुदानमा वितरण गरेको छ। झण्डै 70 लाख रुपैयाँको विभिन्न 7 प्रकारका यान्त्रिक उपकरणहरू खरिद गरेर उपमहानगरपालिकाले किसानहरूलाई अनुदानमा वितरण गरेको हो। उपमहानगरपालिकामै बिहिबार एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख नरुलाल चौधरी, उपप्रमुख सीता सिग्दल न्यौपाने, कृषि विकास शाखाका प्रमुख चोप नारायण खनालले 47 जना किसान र 5 वटा समूहलाई पावर टेलर, मिनी टेलर, रोटाभेटर, थ्रेसर, पम्पसेट र मोटर वितरण गर्नुभएको हो, जस अनुसार 30 जनालाई प्रति पावर टेलर 80,000 रुपियाँ अनुदानमा दिइएको छ। पावर टेलरको मूल्य 1,73,000 परेको छ। मिनी टेलर 14 जनालाई प्रति टेलर 30,000 अनुदान दिइएको छ भने यसको मूल्य 62,000 रहेको छ। 2 वटा धान काट्ने मेसिन रिपरलाई प्रति पिस 80,000 रुपैयाँ अनुदानमा, 2 वटा रोटाभेटरमा प्रति पिस 80,000 अनुदान, थ्रेसर एउटा र 1,10,000 रुपैयाँ अनुदानमा दिइएको शाखा प्रमुख खनालले जानकारी दिनुभयो। त्यसै गरी 2 वटा समूहलाई पम्प सेट र 3 वटा समूहलाई मोटर 60-40 मा अनुदान दिइएको उपमहानगरको भनाइ रहेको छ। कार्यक्रममा नगर प्रमुख नरुलाल चौधरीले कृषिको प्रवर्धनमा सरकारले किसानलाई अनुदानमा दिएका यन्त्रहरूको सही सदुपयोग गर्न आग्रह गर्नुभयो। अब परम्परागत ढंगले कृषि अघि बढ्न नसक्ने भएकाले यान्त्रिकीकरणको विकल्प नभएको बताउनुभयो। यसको सही सदुपयोगले मात्र किसानहरूको आय आर्जन र मेहनतमा फाइदा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा नगर उपप्रमुख सीता सिग्देल न्यौपानेले व्यवसाय खेतीतर्फ आकर्षित गर्न पनि आफूहरूलाई किसान लक्षित कार्यक्रमहरू ल्याएको बताउनुभयो। किसानहरू घोराही 8 सेवारका कालीचरण चौधरी र घोराही 6 गुरुवा गाउँका जीवलाल चौधरीले पावर टेलर दिँदै खुसी व्यक्त गर्नुभएको छ। चरीचरण नहुँदा गोरु र राँगा पाल्न नसक्ने तथा परम्परागत ढङ्गको खेतीमा दुःख मात्रै धेरै भएको भन्दै सरकारले अनुदान दिएका यन्त्रहरूले काम गर्न सहज हुने बताउनु भएको छ। निर्वाचन आयोग आचार संहिता कार्यान्वयन गर्ने अन्तिम तयारीमा जुटेको छ। निर्वाचनको तयारीबारे बिहिबार सरकारलाई ब्रिफिङ गरेको आयोगले सम्भवत शुक्रबारको बैठकबाट आचार संहिता लागू भएको निर्णय र घोषणा गर्नेछ। निर्वाचन आचार संहिता लागू भएपछि बन्देजहरू लागू हुने भएकाले प्रमुख दलका शीर्ष नेताहरूले केही दिन यता निर्वाचन केन्द्रित अभियान तीव्र पारेका छन्। निर्वाचन आउन करिब 1 महिना मात्रै बाँकी रहेकाले अब पनि आचार संहिता लागू नगर्ने हो भने राज्यको सुविधा पदाधिकारी र स्रोत साधन प्रयोग गर्नेहरूका क्रियाकलापले निर्वाचनमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले तत्काल आचार संहिता कार्यान्वयन गर्ने निष्कर्ष आयोगका पदाधिकारीहरूले निकालेका छन्। निर्वाचन आयोगले तयार पारेको र 2078 चैत्र 3 मा राजपत्रमा प्रकाशित गरेको निर्वाचन आचार संहितामा राज्यको पदमा बसेकाहरू, निर्वाचनमा भाग लिने उम्मेद्वारहरू अनि निर्वाचनमा प्रत्यक्ष नजोडिएका तर सरकारवालाहरूले पालना गर्नुपर्ने नियमको व्यवस्था गरिएको छ। आचार संहिता जारी भएपछि स्थानीय तहका जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान राखिएको थियो। जसलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत रोक लगाएको छ त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्नेबारे छलफल हुन बाँकी छ। आचार संहितामा निर्वाचन प्रचार प्रसारमा फजुल खर्च गर्न रोक लगाइएको छ भने सामाजिक सञ्जालको प्रयोगमा समेत मापदण्ड निर्धारण गरियो। आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा ब्याङ्कबाट मात्रै खर्च गर्नुपर्ने व्यवस्था थपेको छ। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते शुक्रबार हुने स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रमा दैनिक 4 लाख थानका दरले मतपत्र छपाईको काम भइरहेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। सुरुमा उच्च हिमाली र हिमाली जिल्लाका लागि मतपत्र छपाईको काम भइरहेको र क्रमशः पहाडी, तराई र सुगम जिल्लाका लागि मतपत्र छापिने उहाँले जानकारी दिनुभयो। आयोगले स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छापिने जनाएको छ। मतदाताको संख्या 1,77,33,000 जना भए पनि 8-25% जगेडा राख्नुपर्ने भएकाले 1,94,00,000 थान छाप्नु परेको आयोगको भनाइ रहेको छ। यस्तै कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुँदा सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ।
घोराहिप महानगरपालिका वडा नम्बर 14 मा रहेको झिगौरा सामुदायिक वन शहरी हरित शहीद पार्कमा निर्माण गरिएको शहीदहरूको शालिक अनावरण गरिएको छ। 10 वर्षे जनयुद्धमा आफ्नो ज्यान गुमाएका शहीदहरूको शालिक अनावरण गरिएको हो। आन्दोलनका क्रममा ज्यान गुमाएका ओम भक्त चौधरी विजय, लोटन चौधरी, पृथ्वी चौधरीको शालिक पूर्व सभामुख कृष्ण बहादुर महराले अनावरण गर्नुभएको हो। अनावरण कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका महराले शहीदहरूको योगदानको कदर पूर्ण रूपमा हुन नसकेको बताउनु भएको छ। 10 वर्षे जनयुद्ध र जन आन्दोलनको उद्देश्य अनुसार शहीदहरूको सपना पूरा गर्न अझै बाँकी रहेको उहाँले बताउनुभयो। घोराही 14 का वडा अध्यक्ष शक्तिराम डाङ्गीको अध्यक्षतामा रहेको कार्यक्रममा लुम्बिनी प्रदेश सांसद दामा शर्मा, केन्द्रीय सदस्य जीवन गौतम, झिगौरा मनकामना सामुदायिक वनका अध्यक्ष विष्णुमाया चौधरी, वन डिभिजन कार्यालय सहायक वन अधिकृत भक्त चौधरी लगायतले बोल्नु भएको थियो। मनकामना सामुदायिक वनका सहसचिव भागीराम चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण विष्णु भण्डारीले गर्नुभएको थियो। भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन एक्सई भेरिएन्ट फेला परेको छ। भारतमा ओमिक्रोन एक्सईको पहिलो संक्रमित भेटिएकाले हिजो पुष्टि भएको हो। नयाँ भेरिएन्ट एक्सई पहिलो पटक बेलायतमा देखिएको थियो। यो भेरिएन्ट ओमिक्रोन भन्दा बढी सर्न सक्ने क्षमता रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। ओमिक्रोन BA2 प्रजाति भन्दा नयाँ भेरिएन्ट एक्सई 10% बढी सर्न सक्ने WHOको भनाइ रहेको छ। ओमिक्रोन एक्सई भेरिएन्ट पुष्टि भएका भारतीय नागरिकको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित महिला रहेको र उनी फेब्रुअरी 10 दक्षिण अफ्रिकाबाट मुम्बई आइपुगेको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। घोराही उपमहानगरपालिकाद्वारा कृषि प्रवर्धनका लागि किसानहरूलाई यान्त्रिक उपकरणहरू अनुदानमा वितरण। राप्ती गाउँपालिका चेम्बर अफ कमर्सद्वारा 2079 सालको क्यालेन्डर विमोचन। दाङमा मृगौला डायलाइसिस गर्न मेसिन र जनशक्तिको अभाव। गोरक्ष पात्र देवता सिद्धरत्ननाथ मठ चौघेरा दाङको देवी पाटन धार्मिक यात्रा भारतको उत्तर प्रदेश स्थित देवी पाटन पुग्यो। र निर्वाचन आयोगले बनाएका आचार संहिता पालन गर्ने एमालेको प्रतिबद्धता। सामाजिक सञ्जालबाट चुनावी प्रचार प्रसारमा जोड दिइने। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।